दर्शक बिन स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल सन्धिखर्क मिडिया युट्युब च्यानलमा। तपाईहरुमा आज देश तथा विदेशका मुख्य खबरले उपस्थित भएका छौ। यो भिडियोलाई अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनु होला। दर्शक बिन लागौ आजको नयाँ र फलोअप रिपोर्ट तर्फ। दर्शक बिन असोज लागेसँगै विदेशबाट आउने नेपालीहरूको संख्या निकै बढेको त्रिभुवन विमानस्थल अध्यागमन विभागले जनाएको छ। अध्यागमनका रेकर्ड भएको तथ्याङ्क अनुसार पछिल्ला चार दिन असोज एकदेखि चार गते भित्रै करिब 10,000 नेपालीहरू स्वदेश फर्किएका छन्। असोज एक गते 2,395 जना आगमन भएकोमा 2 गते 2,468 जना, 3 गते 2,560 जना र हिजो अर्थात् असोज 4 गते 2,720 जना नेपालीहरू हवाईमा हुँदै स्वदेश फर्किएको विभागका प्रमुख सुनिलले रातो पार्टीलाई जानकारी दिए। गत महिनासम्म नेपाल भित्रिनेहरूको संख्या दैनिक सरदर 1400-1500 हारारी मात्र थियो। दैनिक 4,000-5,000 संख्यामा नेपालीहरू बाहिरिरहेका थिए। तर दसैँ तिहार जस्ता ठुला चाड पर्वहरू नजिकिएसँगै बाहिरिनेको संख्यामा कमी आएको र भित्रिनेहरूको संख्या बढेको, केही दिन अघिसम्म स्वदेश भित्रिनेहरूको संख्या अत्यन्तै बढिरहेको छ। दैनिकी जसो 4,000-5,000 को संख्या नेपालीहरू बाहिरिरहँदा मुस्किलले दिनमा 1200-1500 नेपालीहरू मात्र स्वदेश भित्रिरहेका थिए। तर पछिल्ला दिनमा यस्तो संख्या विदेश हिँड्ने भन्दा फर्किने नेपालीहरूको संख्या हात्तै बढेको छ। यो चाडपर्वलाई नै लक्षित गर्दै नेपालीहरू धमाधम स्वदेश फर्किन थालेपछि हवाई कम्पनीहरूलाई पनि नेपाली अकुपेन्सी यात्रुहरू बोक्न भ्याइ नभ्याइ पर्न थालिसकेको छ। यसैलाई मध्यनजर गर्दै केही अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूले त आफ्नो हवाई उडान समेत बढाएका छन्। खाडी मुलुक साउदी, कतार, संयुक्त अरब इमिरेन्सिप, युएई सँगै मलेसिया लगायतबाट नेपालमा दैनिक उडान भर्दै आएका कतार एयरवेज, एयर दुबई एयर, टर्किस एयरलाइन्स लगायतले आफ्नो दैनिक उडान वृद्धि गरेका छन्। यता नेपालको आफ्नै ध्वज बाहेक नेपाल एयरलाइन्सले समेत उडान संख्या वृद्धिको योजना बनाइरहेको छ। चाडपर्व लागेसँगै नेपाली अकुपेन्सिपमा झन्डै 40% वृद्धि भएको एयरलाइन्सको भनाइ छ। अध्यागमन सुरक्षा व्यवस्था कडा, दसैँ तिहार तथा छठ जस्ता ठुला चाडपर्वहरू मनाउन विदेशबाट ठुलो संख्यामा नेपालीहरू आउन थालेपछि अध्यागमन विभागले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। यात्रु थप अध्यागमनको सुरक्षा र व्यवस्थाका लागि अध्यागमन तयार रहेको विभागका निर्देशक झलनाथ ढकालले रातोपाठीसँग बताए। यात्रुको चाप बढे पनि अध्यागमनमा कुनै समस्या पर्न दिने छैनौ। पहिलो दैनिक 16,000-17,000 यात्रु आउ जाउ हुँदा त अध्यागमन विभागलाई दुरुस्त राखियो। अहिले त्यस्तो अवस्था छैन। हामी यात्रुको सहजताका लागि सहज व्यवस्था मिलाउँछौ, ढकालले भने। यात्रुहरूकै सुरक्षा र अध्यागमन व्यवस्थाका लागि सुरक्षा व्यवस्था भने कडा पारिने उनको भनाइ छ। यात्रुको पार्सल तथा कागजात पत्र छिटो भन्दा छिटो सहज र सरल तरिकाले चेक जाँच व्यवस्था मिलाइने र पूरा सुरक्षा प्रत्याभूति दिलाइने उनले बताए। दर्शक बिन नेपाल आउने यात्रुहरूका लागि अध्यागमन विभागले 72 घण्टा भित्र गरेको PCR रिपोर्ट र पूरा डोज खोप लगाएको प्रमाण पत्र अनिवार्य गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जारी गरेको पछिल्लो व्यवस्था अनुसार स्वदेश तथा विदेशी जो कोही अगान्तुले नेपाल प्रवेश गर्न 72 घण्टा भित्रको PCR रिपोर्ट र पूरा डोज खोप लगाएको प्रमाण ल्याउनु पर्ने अध्यागमन सहायता कक्षका संयोजक गोपाल प्रसाद पौडेलले रातोपाटीसँग बताए। 10 दिनसम्म होटल क्वारेन्टिन अनिवार्य बस्नु पर्ने उनको भनाइ छ। स्वास्थ्य सुरक्षा तथा व्यवस्थाको मामलामा त्रिभुवन विमानस्थल अध्यागमन कटिबद्ध छ। पूरा चेक जाँच बिना एकजना पनि छिर्न पाउँदैनन्। स्वास्थ्य सुरक्षा नै ध्यानमा राख्दै हामीले पछिल्लो पटक सरकारले जारी गरेको मापदण्ड अनिवार्य कार्यान्वयनमा दर्शक बिन 10 दिनसम्म पूरा चेक जाँच बिना एकजना पनि छिर्न पाउँदैनन्। स्वास्थ्य सुरक्षालाई नै ध्यानमा राख्दै हामीले पछिल्लो पटक सरकारले जारी गरेको मापदण्ड अनिवार्य कार्यान्वयनमा ल्याएका छौ। जो नेपाल आउन चाहन्छ उसले 72 घण्टा भित्र गरेको PCR रिपोर्टका साथमा पूरा भ्याक्सिनको प्रमाण पेश गर्नुपर्छ। नियम अनुसार नै हामी जो कोही अगान्तुहरूलाई 10 दिन बस्नु पर्ने गरी होटल क्वारेन्टिनमा पठाउँछौ। पाण्डेले भने स्वास्थ्य सुरक्षालाई नै मध्यनजर गर्दै सरकारले त्रिभुवन विमानस्थलको पाण्डेको नेतृत्वमा 40 जना जनशक्ति खटाएको छ। अहिले अध्यागमन व्यवस्था जनशक्ति भ्याइ रहेको तर दसैँ तिहारमा हुने सम्भावित चापलाई धान्न नसक्ने थप जनशक्ति माग गर्ने तयारी गरिएको पाण्डेले जानकारी दिए। दर्शक बिन यसै गरी अर्को विषयलाई पनि जानकारी गराउन चाहे। असोज 1 गते 2,395 जना आगमन भएकोमा 2 गते 2,468 जना, 3 गते 2,560 जना र हिजो
अर्थात असोज 4 गते 2720 जना नेपालीहरू हवाई माग हुँदै स्वदेश फर्किएको विभागका प्रमुख सुनिलले रातो पार्टीलाई जानकारी दिए। गत महिनासम्म नेपाल भित्रिनेहरूको संख्या दैनिक सरदर 1400-1500 हारारी मात्र थियो। दैनिक 4,000-5,000 संख्यामा नेपालीहरू बाहिरिरहेका थिए। तर दसैँ तिहार जस्ता ठुला चाड पर्वहरू नजिकिएसँगै बाहिरिनेको संख्यामा कमी आएको र भित्रिनेहरूको संख्या बढेको केही दिन अघिसम्म स्वदेश भित्रिनेहरूको संख्या अत्यन्तै बढिरहेको छ। दैनिकी जसो 4,000-5,000 सम्मको संख्या नेपालीहरू बाहिरिरहँदा मुस्किलले दिनमा 1200-1500 नेपालीहरू मात्र स्वदेश भित्रिरहेका थिए। तर पछिल्ला दिनमा यस्तो संख्या विदेश हिँड्ने भन्दा फर्किने नेपालीहरूको संख्या हात्तै बढेको छ। यो चाडपर्वलाई नै लक्षित गर्दै नेपालीहरू धमाधम स्वदेश फर्किन थालेपछि हवाई कम्पनीहरूलाई पनि नेपाली अकुपेन्सी यात्रुहरू बोक्न भ्याइ नभ्याइ पर्न थालिसकेको छ। यसैलाई मध्यनजर गर्दै केही अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूले त आफ्नो हवाई उडान समेत बढाएका छन्। खाडी मुलुक साउदी, कतार, संयुक्त अरब इमिरेन्सिप, UAE सँगै मलेसिया लगायतबाट नेपालमा दैनिक उडान भर्दै आएका कतार एयरवेज, एयर दुबई एयर, टर्किस एयरलाइन्स लगायतले आफ्नो दैनिक उडान वृद्धि गरेका छन्। यता नेपालको आफ्नै ध्वज बाहेक नेपाल एयरलाइन्सले समेत उडान संख्या वृद्धिको योजना बनाइरहेको छ। चाडपर्व लागेसँगै नेपाली अकुपेन्सिपमा झन्डै 40% वृद्धि भएको एयरलाइन्सको भनाइ छ। अध्यागमन सुरक्षा व्यवस्था कडा दसैँ तिहार तथा छठ जस्ता ठुला चाडपर्वहरू मनाउन विदेशबाट ठुलो संख्यामा नेपालीहरू आउन थालेपछि अध्यागमन विभागले सुरक्षा व्यवस्था कडा पार्न थालेको छ। यात्रु थप अध्यागमनको सुरक्षा र व्यवस्थाका लागि अध्यागमन तयार रहेको विभागका निर्देशक झलनाथ ढकालले रातोपाटीसँग बताए। यात्रुको चाप बढे पनि अध्यागमनमा कुनै समस्या पर्न दिने छैनौ। पहिलो दैनिक 16,000-17,000 यात्रु आउ जाउ हुँदा त अध्यागमन विभागलाई दुरुस्त राखियो। अहिले त्यस्तो अवस्था छैन, हामी यात्रुको सहजताका लागि सहज व्यवस्था मिलाउँछौ, ढकालले भने। हस्त दर्शक बिन फेरि पनि तपाईँहरूमा यस्तै नयाँ र फलो अप रिपोर्टका साथमा उपस्थित हुनेछौ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानल सन्धिखर्क मिडिया युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई दबाई हामी सँगै जोडिनु होला। 24 घण्टा ताजा खबर पाउनको लागि हाम्रो च्यानललाई हेर्दै गर्नु होला। धन्यवाद।